छैन भने धर्म केही पनि जानिएको छैन। धर्म जानेको र मानेको मिल्छ, मान्ने धर्म पनि छ, जान्ने धर्म पनि छ। जान्ने धर्ममा ज्ञान साथमा भएको हुन्छ, मान्ने धर्ममा ज्ञान धर्ममा साथमा भएको हुन्छ। मान्ने धर्ममा जान्ने नभइकन मान्ने मात्रै हो भने अविद्याको साथमा भएको हुन्छ। त्यसो हुँदा अविद्याको साथमा भएको छ भनेदेखि अन्धविश्वास हुन्छ। अविद्याले आफूले विश्वास त गरिएछ, अविद्या भने अरू के अन्धकार हो, अन्धविश्वास हुन्छ। अहिले जानेर बुझेर मानेको चाहिँ त्यो चाहिँ सही प्रकारको ज्ञानको विश्वास हो। अहिले तपाईँ हामीमा अहिले 9 क्षणिकमा जम्मै 9 क्षणिकमा अहिले सबभन्दा उत्तम क्षणिकमा आइपुगेछौँ। क्षणिक समय 9 वटा छन्, क्षणिक समय 9 वटा छन्। हो ती 9 वटा मध्येमा ज्ञान पाउन सक्ने क्षणिक चाहिँ एउटै छ, ज्ञान पाउन नसक्ने क्षणिक 8 वटा छन्। ज्ञान पाउन नसक्ने कतिवटा छन्? 8 वटा छन्। ज्ञान पाउन सक्ने चाहिँ एउटै छ, ज्ञान पाउन सक्ने जम्मा एउटै छ अरे। अहिले अब हो त्यो तपाईँ हामी ज्ञान पाउन सक्ने क्षणिकमा यतिखेर धेरै जसो आएका हुन सक्छ, धेरै जसो चाहिँ ज्ञान पाउन सक्ने क्षणिकमै हुनुहुन्छ जस्तो लाग्छ। किन भन्दा ध्यान शिविर आउन सकेको र धर्म सुन्न सकेको, साथै सुनेको धर्मलाई बुझ्न सक्नुभयो भनेदेखि त 9 नम्बरको आखिरीको 9 नम्बरको ज्ञान पाउन सक्ने क्षणिकमा आइपुग्नुहुन्छ। यदि प्रत्यक्षसँग त बुझ्नु भएको छैन भने त कुन क्षणिक भनेर भन्न सकिँदैन। सकिन्छ त? माओ खाना वैरादे था खाना ते दाही सोचरे सादा थे वायमेया था खाना वो पटी पादी तो। अहिले तपाईँ हामी अहिले क्षणिक समय ज्ञान प्राप्त गर्ने क्षणिक समयमा आइपुगेका व्यक्तिहरू क्षण बुद्ध उत्पत्ति हुने यो अलिकति क्षणिक समय हो। अहिले यो संसार सम्पूर्ण संसार शून्य संसार धेरै छ अरे। कस्तो संसार? शून्य भने ज्ञान पाउन नसक्ने, बुद्ध धर्मसँग नभइएको समयलाई शून्य भनिन्छ, शासन बाहिरको समय हो, शून्य संसार। सही निर्माणको बाटो बताउने गुरु पनि छैनन्, सही धर्म चिनाउने गुरु पनि छैनन्, सही भगवान उत्पत्ति नभएको समय हो, सही मार्ग चिन्न नसक्ने समय हो। यो शून्य समय चाहिँ धेरै छ अरे। भगवान उत्पत्ति भएको समय र भगवानको शासन भएको समय त एक क्षणिक मात्रै छ अरे। अहिले हो यो क्षणिकमा आएका व्यक्तिहरूले अरे हो यो क्षणिकलाई कटेर जान नदिकन यही क्षणिकमा वायामै जाथ कोसिस गर्नुपर्छ। अहिले ज्ञान पाउन नसक्ने क्षणिक भगवान त उत्पत्ति हुनुभयो, लोके तथागत उपवाद होती, लोकमा भगवान उत्पत्ति हुनुभयो। धम्म च देशी हति, भगवानले धर्म पनि देशना गर्नुहुन्छ, भगवानको शासन पनि छ। तर अयञ्च पुगल निरीय, अयञ्च त्यो पुगल निरीय गति नरकमा पुगेको छ भनेदेखि जति नै भगवान उत्पत्ति भए पनि, जति नै धर्म देशना गरे तापनि बुझ्न सक्छ त? सुन्न सक्छ त? बुझ्न सक्दैन, सुन्न सक्दैन। मदगोल्यान भगवानको शासनमा भगवानका बायाँ हात समान भएर शक्तिमा एतत अग्र हुनुभएको मदगोल्यान, उहाँले एक नरक परेका व्यक्तिलाई गएर धर्म सुनाउँछु भनेर नरकमै गएर चाहिँ अनेक प्रकारले धर्म देशना गर्नुभयो। उसको आगोलाई शान्ति गर्न अनेक प्रकारले कोसिस गर्नुभयो, तर केही सिप लागेन। नरक पुगिसकेका व्यक्तिले धर्म सुन्न सक्दैनन्, धर्म नसुनेपछि बुझ्न सक्दैनन्, नबुझेपछि सही आचरण पनि सक्दैनन्, ज्ञान पाउन सक्दैनन् अरे। त्यही भएर भगवान उत्पत्ति भएको क्षणिकमा नरक पुगेको छ भने त्यसको लागि पनि त्यो क्षणिक भगवान उत्पत्ति भएको समय बेकार भयो। काम लाग्यो त? काम लागेन। र अर्को पुगल, यसलाई चाहिँ छोटकर यहाँ भन्छु र अनि चक्रतिर जान्छु। अर्को पुगल चाहिँ अरे लोकमा तथागत भगवान पनि उत्पत्ति हुनुहुन्छ, तर धम्म च देशीयति सत्य धर्म पनि देशना गर्नुहुन्छ। अयञ्च पुगल हो, त्यो पुगल चाहिँ त्यही त तिरिक्षण योनि अरे पशु भएको छ।
पशुमा उत्पत्ति भएको छ भने पशुले पनि धर्म सुन्न बुझ्न सक्छ त? जति नै भगवानले देशना गरे पनि, जति नै धर्म संसारमा फैले तापनि पशुले बुझ्न सक्छ त? त्यसो भगवान उत्पत्ति भएको समय, भगवानको शासन भएको समयमा पशु भएका पशुहरूलाई पनि बेकार हो, त्यो समय हो, काम लागेन। र 3 नम्बरमा भगवान उत्पत्ति हुनुभयो, भगवानको धर्म फैलिरहेको छ, तर प्रेत भएको छ। के भएको छ? प्रेत भएको छ भने प्रेत भएको समय पनि प्रेतले धर्म सुन्न बुझ्न सक्छ त? धर्म बुझ्न सक्दैन। प्रेतले धर्म बुझ्न नसकेका हुँदाखेरि त्यो प्रेत भएको क्षणिक पनि बेकारको क्षणिक भयो। जति नै भगवान संसारमा उत्पत्ति भए तापनि, अमूल्य धर्म संसारमा फैले तापनि त्यो प्रेतलाई काम लाग्छ त? काम लागेन। अहिले यिनी 3टामा तपाईँ हामी छौँ। अहिले यहाँ 3टामा हुनुहुन्छ तपाईँहरू। अहिले यो 3टाबाट बच्यो कि बच्चेन? अनि 4 नम्बरमा लोके लोकमा तथागत हो भगवान पनि उत्पत्ति हुनुभयो। धर्म चाहिँ देशी अति धर्म पनि देशना गर्दै हुनुहुन्छ। तर अयञ्च पुगलो अरे दिगनिकाय दिगनिकाय धेरै लामो आयु भएका ब्रह्मा, कोही रूप मात्रै भएका ब्रह्मा छन्, कोही रूप नभएका ब्रह्मा छन्। रूप मात्रै भएका ब्रह्मा पनि छन्, कोही रूपै नभएका ब्रह्मा पनि छन्। ब्रह्मलोक जम्मै 20 ब्रह्मलोक हो। कति हो? रूप मात्रै भएका मन नभएका ब्रह्मा, तिनी ब्रह्मा पनि छन् अरे। ती लोक एक लोक भन्छौँ, एक लोक मात्रै छन् तिनी। रूप मात्रै भएका मन नभएका नाम खण्ड कतिवटा हो? भन्नुहोस् त कतिवटा हो? 4 खण्ड। भन्नुहोस् त के हो? वेदना। अब एकपालि फेरि रूप होइन, नाम खण्ड 4, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले त फेरि सबैको मुखबाट आयो त। वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यिनी नाम खण्ड 4वटा छैनन् अरे। रूप मात्रै छ। हो, त्यो रूप मात्रै भएको ब्रह्मलोकमा उत्पत्ति भएको पनि अरे मन नभएपछि, कान जति नै भए पनि मन उत्पत्ति छैन भने धर्म सुन्न सक्छन् त? आँखा जति नै भए तापनि मन छैन भनेदेखि आँखामा देख्ने मन नभएपछि देख्न सक्छन् त? ती ब्रह्माहरूले पनि भगवानको दर्शन गर्न पनि सक्दैनन्, भगवानको उपदेश सुन्न पनि सक्दैनन्। उपदेश सुनेर मात्रै बुझ्नै पर्ने कुरा भएको हुनाले उपदेश नै सुन्न नपाएपछि बुझ्न सक्छन् त? ती ब्रह्माको जन्म पनि बेकारको हो अरे भगवानको शासन भएको बेलामा। अनि एक खाले छन् नाम खण्ड 4वटा मात्रै भएका ब्रह्मा। रूप आकार छैन तिनीमा चाहिँ, रूप आकार भन्ने छैन। त्यही भएर कसैले निराकार ब्रह्म पनि भन्छन् कि भन्दैनन्? निराकार ब्रह्म, रूप आकार छैन। नाम खण्ड 4वटा मात्रै छन्, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। मन मात्रै छ, रूप छैन। छोटकरीमा बुझ्ने भने मन त छ तर रूप छैन। रूप नभएका ब्रह्म पनि छन् अरे। हो, त्यो रूप नभएका ब्रह्म होइन, रूप नभएका ब्रह्म 4 लोक छन् अरे। जम्मै 20 ब्रह्मलोक, रूप नभएका 4 लोक, रूप मात्रै भएका एउटा। नाम रूप पञ्चखण्ड पूर्ण भएका चाहिँ 15वटा। र अहिले रूप नभएका ब्रह्म, कान छैन भने जति नै बोले पनि सुनिन्छ त? आँखा नै नभएपछि मन जति नै भए पनि देखिन्छ त? त्यसो भगवानको धर्म सुन्नलाई, भगवानको दर्शन गर्नलाई आँखा कान चाहिन्छ। दर्शन गर्नलाई धर्म सुन्नलाई कान चाहिन्छ। अहिले दर्शन पनि पाएनन्, धर्म सुन्न पनि पाएनन्। भगवान उत्पत्ति भएको थाहा पाए त देख्न पनि सक्दैनन्, सुन्न पनि सक्दैनन्। सिर्फ उनको मन मात्रै उत्पत्ति हुन्छ, मनायतन। मन मात्रै भएको हुँदाखेरि पनि ती ब्रह्मलोकको आयु लामो छ। तापनि लामो भए तापनि फेरि ब्रह्मलोकको आयु सकेर मृत्यु पश्चात गिर्नु पर्छ कि पर्दैन? फेरि मनुष्यलोक पनि हुन सक्छन्। मनुष्यलोकबाट अकुशल गरेर अपाय पनि गिर्न सक्छन्। सिधै ब्रह्मलोकबाट चाहिँ सिधै अपाय गिर्ने चाहिँ छैन अरे। किन ब्रह्मलोकमा क्लेशहरू या मनुष्यलोक देवलोकको जस्तो क्लेशहरू छैन। क्लेशहरू नहुँदाखेरि अकुशल गर्दैनन्। अकुशल नगरेका हुँदा सिधै अपाय चाहिँ गिर्दैनन् अरे। देवलोक आउँछन्, यहाँ मनुष्यलोक आउँछन्, मनुष्यलोकबाट फेरि अकुशल गरेर पनि गिर्न सक्छन्। र रूप भएका, रूप नभएका ब्रह्मलोक, ती ब्रह्माजी हुने पनि यही ध्यानबाट हुन्छन्।
ध्यान बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै समाधि तेज भएर समत भावना आचरण गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मनलाई एकाग्रता, प्रथम ध्यान सिद्धि, वितर्क विचार प्रीति सुख एकाग्रतामा पुग्यो भने प्रथम ध्यान सिद्धि। अनि वितर्कलाई मेटाएर चाहिँ अगाडि बढ्यो भने द्वितीय ध्यान सिद्धि। विचारलाई मेटाउन सकेर अगाडि बढ्यो भने तृतीय ध्यान सिद्धि। प्रीतिलाई मेटाउन सकेर अगाडि बढ्यो भने उपेक्षा, उपेक्षा र एकाग्रतामा पुग्यो भने चतुर्थ ध्यान सिद्धि। त्यहाँबाट अगाडि अभिज्ञानहरू, आकाशमा उड्ने परचित्त जाने अभिज्ञानहरू हो। यिनी आचरण गर्दा गर्दै कसैले यो रूप भएर दुःख भएको, जति हो दुख्ने पनि रूप हो, दुख्ने पनि रूप हुनाले हो, पोल्ने पनि रूप हुनाले हो, भोक लाग्ने पनि रूप हुनाले हो, गर्मी हुने पनि रूप हुनाले हो, ठन्डा हुने पनि रूप हुनाले, जति दुःख जो रूप हुनाले यो रूप नभए कति आनन्द थियो होला। जति हो रोग व्याप पनि रूपमा, रूपै छैन भन्दा कति आनन्द हुन्थ्यो होला भनेर रूपसँग दिगदारी भएर आचरण गरेर त्यो आचरण सफल हुँदाखेरि रूप नभएको ब्रह्मलोकमा पुग्छन्। कोही मनसँग दिगदारी हुन्छन्, पीर पर्ने पनि यही मन, लोभ हुने पनि यही मन, रिस उठ्ने पनि यही मन, चिन्ता हुने पनि यही मन, अनेक प्रकारको सोचाइ हुने पनि यही मन, कहिले पुगेन भन्ने पनि यही मन। मन हुनाले दुःख भएको, मन नहुने भने यो रूप मुडो जस्तो के दुःख हुन्थ्यो र। मलाई मनसँग दिक्क भएर आचरण गर्दाखेरि त्यो आचरणले गर्दाखेरि मन नभइएको ब्रह्मलोक होइन। ब्रह्मलोक पनि अरे भगवान उत्पत्ति भएको क्षणिकमा ती ब्रह्मलोकमा पुगेका प्राणी ब्रह्माहरू पनि धर्म सुन्न बुझ्न नसक्दाखेरि निर्माण पाउन सक्दैनन्। त्यो जन्म पनि बेकारको हो। अरे त्यो पनि के हो? बेकारको हो। अनि अर्को पुगल फेरि अर्को पुगल भगवान त उत्पत्ति हुनुभयो, भगवान त उत्पत्ति हुनुभयो अरे, तर भगवान उत्पत्ति भए तापनि ऊ चाहिँ मिथ्या दृष्टि छ। के छ? भगवान उत्पत्ति हुनुभयो, भगवानको शासन संसारमा फैलिँदैछ, तर मिथ्या दृष्टि छ भनेदेखि भगवानको धर्म श्रद्धा हुन्छ त? भगवानको धर्ममा विरोधी मात्रै गर्छ, श्रद्धा हुँदैन। यिनी यस्तो ऊ यस्तो यस्तो भयो उस्तो भयो, भगवानसँग विरोधी, भगवानको धर्मसँग विरोधी, सङ्घसँग विरोधी, धर्म मान्नेसँग विरोधी, मिथ्या दृष्टिले विरोधी गर्छन्। के गर्छन्? मिथ्या दृष्टिले विरोधी गर्छन्। भगवानकै पालामा पनि विरोधी गर्ने धेरै थिए। कसै कसैलाई पठाउँथे, ए जाउँ न बुद्ध धर्म कस्तो रहेछ। अहिले सबै बुद्ध बुद्ध भन्दै पछि लागेका छन्। के भन्दै पछि लागेका छन्? सबै बुद्ध भन्दै पछि लागेका छन्। सबै पछि लागेका छन्। बुद्धको के रहेछ त्यत्रो आकर्षण, त्यत्रो आकर्षण गर्ने शक्ति के रहेछ बुद्धमा? त्यहाँ गएर विचार गर न। त्यहाँ गएर विचार गरेर कुनै आकर्षण शक्ति उनले कसरी चाहिँ जनतालाई संगठन गर्न सके त्यो टेक्निक सिकेर आऊ। के सिकेर आऊ? र त्यसरी चाहिँ पठाउँथे अरे। त्यहाँ वरिमा अलिकति ज्ञान तेज भएका व्यक्तिलाई त्यसरी सिक्न पठाउँथे अरे। अनि सिक्न पठाउँदै कोही सिक्दा सिक्दै अरहन्त भएका पनि छन्। कोही सिक्दा सिक्दै अरहन्त हुने आचरणमा नगइकन अलिअलि जानेर बाहिर निस्केर है बुद्धको धर्म कस्तो रहेछ मैले सब जानेछु, बुद्धले जानेको केही रहेनछ, एउटा सीमागृहभित्र पसेर त्यही सीमागृह भने त्यही भिक्षु बनाउने ठाउँ, औँसी पूर्णिमा हुँदी त्यहाँ कर्मवाचकहरू, कर्मवाचक अगाडि न्यति कर्म गरेर उपोषहरू गर्नुपर्छ। र हो यो उपोषक गर्दाखेरि सबै सङ्घ भेला भएर गर्नुपर्छ, अरू मान्छे श्रामणहरू पस्न हुन्न। हो त्यसरी गुप्त हिसाबले यिनीहरूले मन्त्र जप्ने रहेछन्, यिनीहरूमा मन्त्र सिद्धि गर्ने रहेछन्। केही पनि छैन, मन्त्र सिद्धि गरेर मान्छेलाई आकर्षण गरेका छन्। अरे के गरेर? अरे बाहिरकालाई मोहनी पो जानेका रहेछन् कि भन्ने जस्तो साथै मैले सबै जाने बुद्धको विषयमा। अब बुद्ध एक कुरा गर्यो भने मैले 10 कुरा गरेर जित्छु, बुद्धले 10 कुरा गर्यो भने मैले 100 कुरा गरिदिन्छु, उनले 100 कुरा गर्छन् त म 1000 कुरा गर्न सक्छु। बुद्धपट्टिको पनि मैले सबै जाने, यता हाम्रोपट्टिको पनि कसो अरे अहिले योगीहरूले चाहिँ जान्नु हो कि जान्नु छैन? जान्नु छ कि जान्नु छैन? बुद्धपट्टिको पनि हाम्रोपट्टिको पनि। र त्यतिखेर त्यस्ता भयो, बुद्धपट्टिको पनि मैले जाने, हाम्रो पनि जानेको छु गर्दा हाम्रो र उताको मिसाएर मसँग धेरै भयो, बुद्धसँग अलिकति मात्रै छ। अब आउनु त मसँग फुटानी गर्दै सबै झ्याली पिटाउँदै हिँड्दै
बाहिरका त हो, यहाँ त बहुत विद्वान भएर आउनु हो नि, दुईपट्टि पढ्नु भएको। कसो अरे यतापट्टि पनि उतापट्टि पनि हुँदाखेरि दुईपट्टि जान्नुभएको, बहुत विद्वान हुनुभयो भन्नेले पनि भन्ने। कतिपयले हेर त त्यत्रो भगवानको शासनमा गएर पनि केही नजानिकन फर्केछ मूर्ख भएर कतिपय। अनि त्यही चर्चा चल्दै त्यो शब्दहरू धेरै फैल्यो, भगवानको कानमा आइपुग्यो। भगवानले नहुँदो आरोप आएको छ भने फसला गर्नुपर्छ भनेर त्यो दिन आफै जानुहुन्छ। त्यतिखेर धेरै दृष्टिहरूको माझमा ऊ त्यतिखेर सबैलाई फुटानी गर्दै बसिरहेको थियो। अब आउनु त बुद्धले एक कुरा गर्यो भने मैले कति गर्छु अरे 10 कुरा गर्छु। उनले 10 कुरा गर्छन् त मैले 100 कुरा गर्छु। उनले 100 कुरा गर्छन् त मैले 1000 कुरा गर्छु। अब बुद्ध मेरो छेउ पर्न सक्दैनन् भन्दै फुटानी गर्दा गर्दै भगवान आइपुग्नु भयो। फुटानी गर्दा गर्दै त्यो बेलामा त्यो व्यक्ति कस्तो भयो अरे भन्दाखेरि अर्थकथामा आएको उपमा जब यो गोमन सर्प जब फणी फुलाएर त्यो सबैलाई फङ्कार गरेर उसले जित्नेलाई हेपेर स्वासमा फाफा गरेर सबैलाई तर्साइरहेको थियो। माथि गरुड माथि घुमेको देख्यो भने कसो हुन्छ? गुजुल्टो पर्छ कि पर्दैन? आत्तेर गुजुल्टो पर्छ। भागम पनि पछि आएर टप्पै टिपेर लान्छ भन्ने, अनि गुजुल्टो परेर आत्तेर बस्छ। हो त्यस्तै जब भगवानलाई देख्दाखेरि गुजुल्टो परे जस्तो भयो अरे। अनि भगवानले तिमीले यसो यसो भन्थ्यौ अरे, यो कुरा सत्य हो बोल्दैन। तिमीले बुद्धले एक कुरा गर्दा 10 कुरा गर्छौ, 10 कुरा गर्दा 100 कुरा गर्छौ। बुद्धको जाल त मैले जाने, सीमा गृहमा मन्त्र पढेर त्यसरी पो आकर्षण गर्ने रहेछन् भनेर भन्थ्यौ अरे। त्यो कुरा सही हो? भगवानले सोध्नु, ऊ बोल्दैन, निउरी मन्त्र हुन थालिगयो। बाहिर हल्ला गर्ने सामुन्नेमा सक्छन् त? बाहिर हल्ला गर्ने सामुन्नेमा सक्छन् त? बाहिर त सक्छन् कि सक्दैनन्? बाहिरको गफ सुन्ने भने त यिनले त सबै भ्याउँछन् भन्ने पनि बनाउन सक्छन् कि सक्दैनन्? सामुन्ने पर्न पर्दाखेरि सर्प गुजुल्टिन्छन्। जब यसरी भगवानले 3 पाली शब्द पनि नभन्दाखेरि अनि त्यहाँ उसकै मान्छेले बल्ल अघि खोइ त एक कुरामा 10 कुरा भन्ने तेरा कहाँ गयो भने सबैले गाली गर्न थाल्दाखेरि अनि बल्ल ऊ आत्तेर माफ माग्छ। आइन्दा यसरी नभन्नु, जान्नु छ त सबै सिकेर जानु। यहाँ अलिकति तिमीले मामुली कुरा मात्रै सुनेर यिनी फुटानी गर्न योग्य छैन भनेर भगवान उपदेश गरेर फर्किनुहुन्छ। मिथ्या दृष्टि त्यहाँसम्मका हुन्छन्। त्यति हुँदा पनि यो धर्म सत्य हो भनेर खोज्ने सामर्थ्य छैन, छ त? त्यही भएर भगवानको शासन छँदाछँदै मिथ्या दृष्टि भयो भने पनि मिथ्या दृष्टि भएको जन्म पनि बेकारको हो। के हो? मिथ्या दृष्टि मृत्यु पश्चात कता जान्छ भन्ने टुङ्गो छ त? सुगति जान्छ भन्ने टुङ्गो पनि छैन, अपाय गिर्छ भन्ने टुङ्गो पनि छैन। कहाँ पुग्छ मिथ्या दृष्टि। जस्तै उच्च बुट्टाबाट हावा लाग्दाखेरि चुडिएको पत्ता जस्तो अरे, त्यो पत्ता कहाँ झर्छ? काँडा झुडिङमा पनि झर्न सक्छ, खाली चौरामा पनि झर्न सक्छ, खोला नालामा पनि झर्न सक्छ, गोबरको थुप्रोमा पनि झर्न सक्छ। हो त्यस्तै मिथ्या दृष्टि व्यक्ति मर्यो भनेदेखि जहीँ पनि पुग्न सक्छ। अभिची पनि पुग्न सक्छ, लोहकुमी नरक पनि पुग्न सक्छ, तापन नरक पनि पुग्न सक्छ, महातापन रौरूप महारौरूप यिनी नरक पनि पुग्न सक्छ, प्रेत पनि हुन सक्छ, थरी थरीका पशु पनि हुन सक्छ। मिथ्या दृष्टि। त्यही भएर भगवानको शासन छँदै मिथ्या दृष्टि भएको जन्म पनि बेकारको हो। के हो? बेकारको हो अरे। किन बेकारको भन्दा उसले धर्मलाई जान्दैन। हाम्रो र फल्नाकोमा पुग्छ। हाम्रो धर्म र उसको धर्म, बुद्धको धर्म र हाम्रो धर्म कसो अरे? बुद्धको धर्म र हाम्रो धर्म हो, त्यस्तोमा पुग्छ। धर्ममा त न बुद्धको न हाम्रो भन्ने छ। धर्म त धर्मको नियम छ। नजान्ने मिथ्या दृष्टिले बुद्धको धर्म हाम्रो धर्म के धर्म भन्दै विरोधी गर्छ कि गर्दैन? हो, यो विरोधी गर्ने व्यक्तिले धर्म बुझ्न सक्छ त? धर्म बुझ्न सक्दैन, धर्म जान्न सक्दैन, धर्म आचरण गर्न सक्दैन। त्यसकारणले भगवानको शासन छँदै पनि मिथ्या दृष्टि भएको जन्म पनि बेकारको हो अरे। त्यो जन्म पनि बेकारको हो। एक जन्म बितेर जान्छ, केही पनि नबुझिकन रित्तो मर्छ। अहिले रित्तो मरेका कति छन् होला संसारमा? विचार गर्नुहोस् त। अहिले आफैलाई हेरौँ आफू कुन स्थितिबाट अहिले कुन स्थितिमा आइदैछ, कुन स्थिति पहिला थियो, अहिले धर्म सुन्दै जाँदा कस्तो हुँदैछ।
अलिअलि बुझ्दा त कस्तो हुँदैछ भने साँच्चै छर्लङ्ग बुझ्दै जाने भने कस्तो हुन्छ होला। र आफैलाई हेरौँ, आफू जस्तै नबुझिकन कति मरे, आफू जस्तै नबुझिकन कति मरे, अलिकति पारमे जिउ पनि लान सके त। त्यही भएर हो यो भगवानको शासन छँदा मान्छे भएर पनि मिथ्या दृष्टि भयो भनेदेखि त्यो जन्म पनि बेकारको हो। के हो? बेकारको हो अरे। अनि अर्को नम्बर कति यहाँ पुग्यो? कटोरा गर्नुहोस् न, भइ त हाल्छ। नम्बर कति यहाँ पुग्यो? नम्बर 6 मा पुग्दाखेरि अर्को चाहिँ जन्मैदेखि नै ज्ञान नभएको, ज्ञान कमजोर भएको, अंग कमजोर भएर आएको, कि बोल्न नजान्ने लाटो या गहिरो, आँखा नदेख्ने, जन्मै कमजोर भएर आएको छ या पगला भएको छ भने त्यो जन्म पनि बेकारको हो। त्यो व्यक्तिले धर्म बुझ्न सक्दैन। त्यो जन्म पनि के हो? बेकारको हो अरे। भगवान जति नै उत्पत्ति भए पनि, भगवानको शासन जति नै भए तापनि उसको लागि काम लाग्छ त त्यो जन्म पनि बेकारको हो। अहिले यति भित्र योगीहरू हुनुहुन्छ, अहिले कतिवटाबाट जोगिसक्नुभयो? अहिले 6 वटाबाट जोगिसक्नुभयो कि जोगिनु भएको छैन? जोगिनु भयो। अब अगाडि जब भगवान उत्पत्ति पनि हुनुभएको छ, भगवानको शासन पनि छ, भगवान उत्पत्ति पनि हुनुभएको छ, भगवानको शासन पनि छ, तर आफू जन्मिन पुग्यो शासन नभएको देशमा। कहाँबाट जन्मिन पुग्यो? शासन नभएको देशमा। शासन अब यतिखेर उता युरोपतिर छैन, त्यतापट्टिको जन्म अफ्रिकातिर छैन, र शासन नभएको देशमा जन्म लिन पाइयो, जन्म लिन पुग्यो भने तापनि बुझ्न सक्ने ज्ञान भए तापनि बुझाउने कुरो नभएको हुनाले बुझ्न सकिन्छ त? त्यसो भए त्यो जन्म पनि बेकारको हो। शासन नभएको देशमा जन्मिनु पनि बेकारको हो। बेकार हो अरे। शासन नभएको देशमा जन्मिनु पनि बेकार हो। अनि अर्को नम्बर कति यहाँ पुग्यो? अब अगाडि कहाँ पुग्यो? अगाडि कहाँ पुग्यो? र भगवान बुद्ध धर्म संघ संसारमा उत्पत्ति नभएको बेलामा, शासन नभएको बेलामा मनुष्य भएर जन्म लिन पाइयो, तर शासन छैन, संसारमै शासन छैन। भगवान उत्पत्ति नभएको समय, शासन नभएको समयमा, जन्म नभएको समयमा मनुष्य भयो भने पनि त्यो मनुष्य जन्म पनि बेकारको हो। शासन नपुगेको ठाउँ एउटो, शासन नभएको समय एउटो, शासन नपुगेको ठाउँ एउटो, शासन नभएको बेला। र हो यसरी यिनी जन्म चाहिँ ज्ञान नपाउने जन्म हुन्। यिनी जन्म चाहिँ ज्ञान नपाउने जन्म हुन्। ज्ञान पाउन सक्ने जन्म एउटा के हो भन्दा भगवानको शासन पनि छ, मनुष्य भएर पनि जन्म लिन पाइयो, मनुष्यमा पनि बुझ्न सक्ने, विवेक गर्न सक्ने ज्ञान भएर पनि जन्म लिन सक्यो, अङ्गपूर्ण भएर बुझ्न सक्ने, विवेक गर्न सक्ने ज्ञान पनि भयो, शासन भएको देशमा पनि जन्म लिन पाइयो। जसलाई पति रूप देश भाषो, शासन भएको देशमा पनि जन्म लिन पाइयो। हो यिनी सबै जुटे, साथै धर्म सुन्न पनि पाइयो, मिथ्या दृष्टि भएर पनि बसेको छैन भने हो त्यो जन्म चाहिँ ज्ञान पाउन सक्ने जन्म हो। त्यो क्षणिक चाहिँ के हो? अहिले यिनी 8 नम्बरमा ज्ञान पाउन सक्ने छ त? अहिले योगीहरू कति नम्बरमा हुनुहुन्छ? 9 नम्बरमा। कति नम्बरमा? 9 नम्बरमा। एउटो प्रथम चाहिँ के हो? नरक। नरकको जन्म पनि बेकार हो। पशुको जन्म पनि, प्रेतको जन्म पनि, रूप मात्र भएका या रूप नभएका ब्रह्मलोकको जन्म पनि, मिथ्या दृष्टि भएको जन्म पनि। मनुष्य त भयो, शासन पनि छ, तर आफू मिथ्या दृष्टि भयो भने त्यो पनि के हो? यदि शासन पनि छ, मनुष्य पनि भयो, तर जन्मै बहिरो या लाटो या आँखा नदेख्ने या पगला भयो भने पनि त्यो जन्म बेकार हो। मनुष्य त भयो, भगवानको शासन त छ, तर शासन नपुगेको देशमा जन्म लिन पुग्यो भने पनि, भगवानको शासन नै नभएको समयमा जन्म लिन पुग्यो भने पनि, अहिले यिनी सम्पूर्ण यिनी ज्ञान पाउन नसक्ने 8 बाट बचेर अहिले ज्ञान पाउन सक्ने 9 क्षणिकमा आइपुगेको छ। हो यो 9 क्षणिक चाहिँ बहुत उत्तम क्षणिक हो। अहिले हो यो 9 क्षणिक चाहिँ बहुत उत्तम क्षणिक हो कि भगवानले कहाँ बताउनु भएको छ भन्दा अङ्गुत्तरा निकायमा बताउनु भएको छ।
र अहिले 9 क्षणिकमा आएको बेलामा धर्म सुन्न सक्ने बुझ्न नसक्ने अवस्था हो। योगीहरू बुझ्न सकिन्छ कि सकिन्न? सुन्न पनि सक्नु भएको छ कि सक्नु भएको छैन? बुझ्छु भन्ने श्रद्धा पनि छ कि छैन? हो, यो सबै जुटेर आएको बेलामा बुझ्नलाई पनि कोसिस गर्नुभएको छ कि छैन? सबै जुटेर आएको समय हो। योगीहरूलाई यही हो बुझ्ने मौका। र हो यो बुझ्ने मौका भन्ने कुरा बुझ्नलाई हो। सुरुमा दुःख बुझिसकेपछि निर्माणको बाटो लाग्यो। निर्माणको बाटो किन नलागिएको भन्दा नबुझ्नाले। तब हाम्रा अनन्त जन्म बिते यो पृथ्वीको माटोलाई समुद्रको पानीले मुछेर साना मकैका दाना जत्र डल्ला बनाउँदै गन्नी भने एक दिन टुङ्गाउन सकिएला अरे। तब हाम्रा जन्म यति भएर गन्नी भने टुङ्गाउन सकिँदैन। सकिन्छ त? त्यसो हो त अहिले त्यतिसम्म त बुझ्न नसक्दाखेरि यति लामो भएर आउँछ संसार। हो यो बुझ्नलाई चाहिँ दुःख छ। बुझ्यो भने मेसो लाग्यो, बुझ्यो भने मेसो लाग्यो। बुझ्ने बित्तिकै पारमी भइगयो। बुझ्ने बित्तिकै के भयो? अहिले योगीहरूलाई यो धर्म यस्तरी ध्यान दिएर सुन्नु भएको नै पारमी भइरहेको छ। पारमी भनेको त जान्नुहुन्छ होइन? पारमी भनेको के हो? पारमी भनेको के हो भन्नु त? पारमी भनेको पारम गच्छति त्यो पारमी। पारमी लोकदेखि पार जाने बिउ आफूलाई भएको नै पारमी भएको। लोकदेखि पार भन्ने के हो? निर्वाण। पारम गच्छति पार पुग्ने आफूलाई बिउ भएको नै पारमी। त्यही भएर भगवानले बीजम भावे छ भिखो बीजम भाव इतो मगो। यदि अन्तिम केही लान भने पनि बीजम पारमी बिउ त बनाइराख्नु पर्छ। पारमी बिउ छ भने एक न एक जन्म त छुटकारा हुन्छ। बिउ नै छैन भने त्यसको लागि छुटकारा छैन। त्यसो अहिले योगीहरूले यसरी धर्म सुन्नु भएको नै पारमी त हुन्छ कि हुन्न? बुझ्नु भएको नै निर्माणको बाटोमा सिधै लाग्नु भएको। त्यसो त सर्वप्रथम धर्म बुझ्न जरुरत छ। के बुझ्न? धर्म बुझ्नु छ भने केलाई पहिला बुझ्नु भन्दा प्रतीत समुत्पादलाई। प्रतीत समुत्पादलाई बुझ्यो भने बल्ल धर्म बुझिन्छ। यो प्रतीत समुत्पादम पश्यति सो धर्मम पश्यति। जसले प्रतीत समुत्पादलाई जानेको छ त्यसले बल्ल धर्म जानेको छ। प्रतीत समुत्पाद जाने छैन भने धर्म जान्दैन अरे। र प्रतीत समुत्पाद भनेको अरू होइन, कारण कार्य हो। तब हाम्रो यो शरीर प्रतीत समुत्पाद हो। यहाँ चक्रमा बताए भने बुझ्नु होला कि यो शरीरलाई भन्दै हुनुहुन्छ। चक्रमा बताए भने के बुझ्ने? शरीरलाई भन्दै हुनुहुन्छ भनेर बुझ्नु होला। अहिले यहाँ हो यो चक्र छ, यहाँ बुझाउन सजिलोको लागि यहाँ चक्रमा बताउन परेको हो। अहिले यहाँ एक एक गरी आकारहरू अङ्गहरू बनाएर यसरी बताउनु परेको बुझाउन सजिलोको लागि। बुझ्नु पर्ने त यहाँ चक्रबाट हो कि शरीरमा हो? शरीरमा। त्यसो हुँदा शरीरलाई बुझ्न कोसिस गर्नु होला। अहिले यावत प्राणीको यो शरीर बनाउने मूल कारणमा हेर्ने भने कतिवटा हुन्? अहिले तब हामी मात्रै कि यावत प्राणी मनुष्य देव ब्रह्मा निरीह नरक पेट प्रेत त्रिछन्न पशु जति छन् यावत प्राणीको मूल जरो खोज्ने भने यो अविद्या र तणहा। अविद्या अज्ञान तणहा इच्छा। अविद्या अज्ञान तणहा इच्छा हो। यो अज्ञान र इच्छा यिनी दुईटा। सहीलाई नजान्ने अविद्या, सबै थोकमा तानिने तणहा। सहीलाई नजान्ने दुःख सत्य जान्दैन, समुदय सत्य जान्दैन, निरुक्त सत्य जान्दैन, मार्ग सत्य जान्दैन अविद्या। दुःख सत्य भनेको यो शरीरको स्वभावलाई जान्दैन, शरीर बनाउने कारणलाई जान्दैन। समुदय भनेको शरीर बनाउने कारण। निर्वाणलाई जान्दैन, निर्वाण जाने बाटो जान्दैन अविद्या। अरू त जानेको हुन्छ। तणहा भने इच्छा गर्ने। तणहा भने इच्छा गर्ने, तानिने, लोभ हुने, राग हुने, काम पनि भनिन्छ, छन्द पनि भन्छ। यसका नाम धेरै छन्। तणहा भने इच्छा गर्ने, तानिने हो। यो अन्धकारमा इच्छा गरिएको हुँदाखेरि तब हामी यो अन्धकार संसारमा जन्म मृत्युमा फसिरहेका छौँ। हो यो फस्नको मूल कारण खोज्ने भने अविद्या र तणहा। के हो? अविद्या र तणहा हो। यस्तै मूल कारण दुईटा भए सत्यबाट हेर्ने भने पनि तपाईँ हामी कति सत्यले घुमिएको छ? छुटकारा हुने दुई सत्य भए त कुनै जन्म मिल्यो त? छुटकारा सत्य कति सत्य? घुम्ने सत्य कति सत्य? जम्मै सत्य कति सत्य? यिनलाई भनिन्छ आर्य सत्य। आर्य सत्य भनेको आर्यहरूले जान्ने सत्य वा आर्य हुने व्यक्तिले जान्ने सत्य। आर्य हुने व्यक्तिले जान्ने। आर्य भनेको त बुझ्नु भएन?
आर्य भनेको के हो? सज्जन। के हो? सज्जन भनेको कस्तालाई भन्छ भन्दा आँखा खुलेका व्यक्तिलाई। कस्तालाई भन्छ? आँखा भने नि कर्मका कि ज्ञानका? ज्ञानका आँखा खुलेका व्यक्तिले देख्छ, बाटो चिन्दछ। हो त ज्ञानका आँखा खुलेका व्यक्ति आर्य। ज्ञानका आँखा खुल्दै गएका व्यक्ति आर्य हुने व्यक्ति हो। यो आर्यले जान्ने सत्य 4 सत्य हुन्। आर्यले यो समुदय सत्य जान्दछन्, यो दुःख सत्य जान्दछन्। इदं दुःखोऽपि यथाभूतपजानाति अयं दुःख समुदयोऽपि यथाभूतपजानाति अयं दुःख निरोधोऽपि यथाभूतपजानाति अयं दुःख निरोधगामिनी पटिपदाते यथाभूतपजानाति। अरे अयम यो दुःख सत्य हो, यो दुःख सत्य हो भनेर पनि जान्दछन्। यो भन्दाखेरि यसलाई भन्दा यो मुस्लो कायलाई नरेनु पञ्चखण्ड। के हो? पञ्चखण्ड। पञ्चखण्ड भन्नाले रूपखण्ड भन्नुहोस् त। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यसलाई अब भाषाले भन्यो भने नयाँ नयाँ उत्पत्ति हुने खण्ड, अनि त्यसलाई अनुभूति गर्ने स्वभाव हो। यो देखेको के सत्य हो? देखेको के सत्य हो? अहिले दुखेको मात्रै दुःख सत्य कि देखेको पनि दुःख सत्य? देखेकामा राम्रो देख्दा आफूलाई अझै हेरौँ भन्ने इच्छा हुन्छ कि हुन्न? अहिले देखेको चाहिँ के सत्य हो? देखेकोलाई रुचाएको चाहिँ केलाई रुचाएको? दुःखलाई रुचाएको। देखेकालाई रुचाएको चाहिँ केलाई रुचाएको? देखेकालाई रुचाएको न दुःखलाई रुचाएको। योगीहरू देखेकालाई रुचाउनुहुन्छ कि रुचाउनुहुन्न? दुःखलाई रुचाउनुहुन्छ कि रुचाउनुहुन्न? हो। यो दुःखलाई रुचाएको केले हो? दुःखलाई रुचाएको केले हो? समुद्र सत्य भने अन्त सके यही शरीरमा छ। दुःख सत्य भने पनि देखेको दुःख सत्य, सुनेको गन्ध जानेको, मिठो रस जानेको दुःख सत्य। बस्दाखेरि दुःख भएको पनि शीतल भएको चाहिँ, आनन्द भएको चाहिँ सोचाइ बन पनि के सत्य हो? जति हुन्छन् खण्ड जति सबै के सत्य हो? उत्पत्ति भएको खण्डलाई रुचाएको चाहिँ के सत्य हो? त्यसो भए दुःख सत्य किन मिलेको भनेर रुचाउनाले, किन रुचाइएको हो त भनेर दुःख भन्ने नजान्नाले। बुझ्नुभयो नि? किन रुचाइएको? दुःख सत्य नजान्दाखेरि, नजान्ने अविद्याले गर्दा तृष्णाले के गर्छ? रुचाउँछ। रुचाउँछ कि रुचाउन? रुचाउने पनि योगीले हो कि तृष्णाले हो? योगीले हो त। कसले रुचाएको? त्यसो यसमा योगी, फल्ने स्त्री पुरुष सत्य प्राणी भन्ने छ त? यो प्रतिता समर्पण भनेको धर्मको लहर मात्रै हो, व्यक्ति होइन। प्रतिता समर्पण बुझ्नु भनेको धर्मको लहरलाई बुझ्नु, व्यक्तिलाई होइन। व्यक्ति भने छैन पनि होइन पनि। व्यक्ति भनेको लोकको चलन, तपाईँ हामी भन्ने लोकको चलन। तपाईँ भन्ने पनि छैन, हामी भन्ने पनि, म भन्ने पनि छैन, फल्नु भन्ने पनि छैन, स्त्री पुरुष भन्ने पनि। सिर्फ लोकको चलनमा मात्रै छ, साँच्चैमा छैन। लोकको चलनमा चाहिँ छ कि छैन? साँच्चैमा त यो धर्मको लहर मात्रै छ। अहिले यो भिखवे दुःखम पश्यति, जसले दुःखलाई जानेको छ उसले समुदय सत्यलाई पनि जानेको हुन्छ, अनि निर्वाण निरोध सत्यलाई पनि जानेको हुन्छ, निर्वाण जाने मार्ग सत्यलाई पनि जानेको हुन्छ। दुःखलाई जाने समुदयलाई पनि जानेको हुन्छ, त्यागेको हुन्छ। निरोध सत्य निर्वाणतिर पनि गइरहेको हुन्छ, मार्ग सत्य भावना पनि गइरहेको हुन्छ। त्यही भएर यिनी सत्यलाई जान्नु हो विशेष गरी। अहिले अब तपाईँ हामीले नजान्दाखेरि कति सत्यले घुम्न परेछ? 2 सत्यले। अतीतको समुदयले अहिले दुःख सत्य मिल्यो, यही दुःख सत्यबाट फेरि समुदय सत्य हुन्छ, फेरि दुःख सत्य, दुःखबाट फेरि समुदय, समुदयबाट दुःख, दुःख समुदय, दुःख समुदय, यसरी नै घुमिरहेको छ। दुःख बनाउने कारण, दुःखको कार्य, दुःख बनाउने कारण, दुःखको कार्य। अतीतमा पनि के थियो भन्दा दुःख, अनि यो अहिले पछि बनाउने के छ भन्दा दुःख। किन भएको हो त भन्दा समुदयले।
समुदय भने यो तृष्णा बीचमा सिगो धागो जस्तो भएर दुईपट्टि काटेका कपडालाई जोडिदिइरहेको हुन्छ। अरे दुई फ्याक भएकालाई सिगो धागोले के गरिदिन्छ? दुईपट्टि काटेका कपडालाई सिगो धागोले जोड्दै चाहिँ अरे यताको दुःख र यो दुःखलाई यहाँ जोडिदियो। अहिले यो दुःख र यो दुःखलाई यहाँ बीचबाट जोडिदिन्छ। फेरि दुःखमा दुःख जोडिदिने चाहिँ समुदय हो। दुःखमा दुःख जोडिदिने चाहिँ दुःखबाट यहाँ काट्ने चाहिँ दुःखबाट यो बीचको समुदाय काट्ने चाहिँ मार्ग सत्य हो। त्यो बीचको समुदाय काटेको यो बीचको बाटो नै निर्माण जाने बाटो हो। यताको बाटो त खुल्ला छ, खुल्ला खुल्ला हिँड्न पनि सजिलो छ कि छैन? योगीहरू हिँड्न सजिलो छ कि छैन? खुल्ला खुल्ला बाटो छ। हो यो चाहिँ बिच्चाको चाहिँ साँगुरो बाटो छ। बिच्चाको चाहिँ कस्तो छ? साँगुरो बाटो छ। अलिकति यता छेउतिर लाग्ने बित्तिकै समुदायमा ढल्किगयो। अहिले ध्यान बस्दाखेरि पनि योगीहरूलाई जब ध्यान बस्दै जानुभयो एकछिन खुट्टो दुख्यो, खुट्टो दुख्यो दुख्यो एकछिन त सार्दिनु, अलिकति चित्त नबुझेको हुने बित्तिकै यता आइगयो, यता जोडिगयो चित्त नबुझेको। कहिलेका समाधि भयो, एकाग्र भयो। आज त कति आनन्द छ, आज त कस्तो आनन्द छ। समय पुरा नभए पनि त हुन्थ्यो। समय पुरा भयो भन्ने बित्तिकै सबै हिँड्छन्, समाधि बिग्रिन्छ। समय पुरा नभए पनि त हुन्थ्यो। आनन्दलाई के गरिरहेको छ? आनन्दलाई रुचाइरहेको छ। के गरेको छ? दुःख छ भने चित्त नबुझेको द्वेष आइरहेको छ, सुख छ भने रुचाउने तृष्णा आइरहेको छ। बिचमा छ त? बिचमा छ त? यस्तो ध्यान बस्दाखेरि छेउ लागेको, अरू बाहिर काम गर्दाखेरि त परे राख्दिनँ। अहिले ध्यान गर्दा गर्दै पनि कसरी छेउ लाग्छ, बीच बाटोमा हिँड्न नसकेर कसरी चाहिँ बगल लाग्छ भन्ने कुरा। अहिले दुःख हुँदा पनि चित्त बुझेन, दुःख हुने बित्तिकै यहाँ दोमनस भयो, चित्त बुझेन, चित्त बुझेन भन्ने बित्तिकै यता ढल्किगयो। यदि बस्दा बस्दै आनन्द आयो, आज त समाधि क्या राम्रो भयो, यस्तै सधैँ भइले त हुन्थ्यो नि, यस्तै सधैँ भइले त हुन्थ्यो नि। अर्को पालि बस्दा भएन भने अघिको जस्तै भइले हुन्थ्यो नि। फेरि त्यसलाई पनि तानिन्छ कि तानिन्न? पहिलाको जस्तै हो न, कहाँ तानिन्छ कि तानिन्न? केले हो? निर्माण भन्ने कुरा त बहुत साँगुरो बाटो छ, बिच्चाको यो बीचबाट जाने। त्यही भएर यो बीचमा हिँड्न जानिएन भने यता बगल लागिजान्छ। यता बगल लाग्ने बित्तिकै के छ त्यहाँ पुग्यो? जोडिदिएको समुदाय। समुदाय जोड्ने बित्तिकै यहाँ मृत्यु भयो भने यता फेरि जाति, फेरि दुःखमा। त्यही भएर हो यिनी दुई सत्यले घुम्न परेको छ। अहिले संसारमा अरू प्राणी त राख्दिन, मनुष्यहरूलाई हेर्नुहोस् न, मनुष्यहरूलाई अहिले यो मध्यममा हिँड्न जान्ने व्यक्ति कति छन् होला? यसो अनुमान लगाइहेर्नुहोस् त, कति छन् होला? ध्यान शिविर चल्ने जति सबै हिँड्न जानेका छन् होला? ध्यान शिविर चल्ने जति पनि सबै हिँड्न जानेका छन् होला? मसिनो छ, बुझ्न बहुत गहिरो छ, बहुत दुःख छ सुरुमा चाहिँ। किन भन्दा आफै पनि उता छेउ लागेको थाहा पाइन्न। थाहा पाइन्छ र? थाहा पाइन्न। त्यसै गरी ध्यान बस्दा बस्दै कोही बेलामा आनन्द भएर श्रिङ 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 शीतल, पुरा काँडा उम्रे जस्तो शीतल भयो भने मन खुसी हुन्छ कि हुन्न? हो त, खुसी भएकालाई पछिबाट रुचाएको तृष्णा आउँछ कि आउन? अल्लाह त क्या आनन्द आऊ। ध्यान त साँच्चै यतिको समय त यति आनन्द छ, अझ माथि पुग्यो भने कस्तो चाहिँ हुन्छ होला। म त छेउछाउमै पुगिसकेँ कि आउँछ कि आउँदैन? हेर्नुहोस् त, ठिक्क समाधि हुने बित्तिकै यता तानिएको चिप्लिहाल्छ। के हुन्छ? चिप्लिन्छ कि चिप्लिन्न? अहिले यो बिचबाट मध्यमबाट चाहिँ हिँड्ने भने निर्माण त नजिकै छ अरे, मध्यमबाट हिँड्ने भने नजिकै छ अरे। किन नजिक भयो दूर भएको भन्दा यताको नाल्नाले यता 3 कोठामा आउँछ कि आउँदैन? योगीहरूलाई प्रत्यक्ष थाहा छ कि छैन? प्रत्यक्ष थाहा छ कि छैन? प्रत्यक्ष थाहा भइरहेछ। यदि यो बिचमा अडिएको बेलामा कुनै क्लेश आउन पाउँछ त? बिचमा अडिएको बेलामा कुनै क्लेश आउन पाउन्न। क्लेश आएको नै बिचमा अडिन नसक्नाले हो। यो बिचमा चाहिँ एउटै क्लेश पनि छैन। यसमा के छ? यो बन्ने बिग्रिने दुःख सत्य जानेको ज्ञान, बन्ने बिग्रिने दुःख सत्य जानेको ज्ञान। दुःख सत्य जानिरहेको छ भने यतिमा भइरहेछ। जान्न छोड्ने बित्तिकै यता आइगयो। जानिरहेको बेलामा यही अडिएको छ, यहीबाट हिँडिरहेको छ निर्माणतिर। जान्न छोड्ने बित्तिकै यता जोडिहाल्छ। त्यसो हुँदाखेरि अलिकति मौका पायो भन्ने बित्तिकै यता आइसकेको हुन्छ।
त्यसो भए उसलाई मौका दिनुहुन्न अरे कृष्णलाई। होस बराबर रहनु। कसो हुनु? होस बराबर रहनु। होस अलिक कमजोर हुने बित्तिकै यता तृष्णातिर तानिन्छ कि तानिन्न? तानिने बित्तिकै के सत्य हो? समुदय सत्य हो। यो दुःख सत्यमा के जोडियो? समुदय सत्य हो। यता आइपुगेको थाहा नै पाइन्न कतिपय थाहा नै पाइन्न। एक दिनमा कति जोडिन्छ भने अनुमान लगाउन सकिन्छ। त्यसमा मनुष्यहरू धेरै जसो यो दुःखबाट यो समुदायमा जोडिएका छन् कि छैनन्? अहिले ध्यान शिविरमा यसरी कोसिस गर्ने योगीहरू त यहाँ अडिनलाई सजिलो सजिलो दुःख छ। अनि धर्मै नबुझेका व्यक्ति अडिन सक्छन् त? अडिने भने पनि के हो थाहा नै छैन। कसरी अडिने भने पनि थाहा नै छैन। कसरी मध्यमा जाने भने पनि थाहा नै छैन। तिनको काम दिनभरि यही समुदायकै काम हुन्छ। दिनभरि योगीहरू दिनभरि ठाउँमा बस्दाखेरि 2 कोठाबाट यो 3 कोठा यहीसम्म जोडिएको हुन्छ कि भन्न पृथक जनको प्रतितासँग पनि यति हो। यो पूर्व जन्मको, यो अहिले यसलाई जरुरत भएन। यो पूर्व जन्मको, अहिले यो वर्तमानको, यो आइपुगे छैन, पछि हुनेवाला हो। यो पछि हुनेवाला हो। अहिले वर्तमानका यिनी 2टा हुन्। अरहन्तहरूमा त यति मात्रै छ। यहाँ काट्यो, यता छैन। यहाँ मार्ग ज्ञान, यहाँ मार्ग सत्य निर्वाण, यति मात्रै छ। यहाँबाट यता जोडिएको हुन्न। पृथक जन्ममा चाहिँ यिनी 2टै छन्। पृथक जन्ममा चाहिँ हो यहाँ मृत्यु हुँदा बल्ल यता जोडिन्छ फेरि। र अहिले तपाईँ हामी दुःख सत्य समुदय सत्य, दुःख सत्य समुदय सत्य 2 सत्यमा घुमिरहेका छौँ। अन्नमत्तको संसारदेखि कुनै जन्म पनि कहिले पनि यहाँ मार्गको काम गरिएन। हामीले निर्वाण जाने काम कहिले पनि गरिएन। अझै पनि नजान्दाखेरि गर्नुभएको थियो। निर्वाण जाने काम गर्नुभएको थियो। ए निर्वाण जाने बाटो यस्तो हो भन्ने पनि थाहा थियो। सुन्नु पनि भएको थियो। सुन्नु पनि भएको थिएन। कतापट्टि थियौँ भन्दा आश गर्नेतिर। दुःख पऱ्यो भने के गरिन्छ? आश गरिन्छ। हे भगवान मलाई ठुलो पत्र दिनुहोस् भनेर पनि मागिन्छ कि मागिन्न? मलाई स्वर्गलोक दिनुहोस् भन्दै पनि दिनुहोस् मात्रै होइन, अझ पुर्याइदिनुहोस्। कस्तो हो? स्वर्गीय लोक के गर्ने? पुरा बिचमा मनुष्य लोक र स्वर्ग लोकको लाइन ताने जस्तो नि। त्यहाँबाट मलाई पुर्याइदिनुहोस् माथि। सजिलो छ कि छैन? र अलिकति आफूलाई काम भएन भने पनि ठुलो पत्र पनि दिनुहोस्। ठुलो पत्र पनि के हो? पछाउ किन्न पनि सबै त माग्ने आश गर्ने। मगन कुन हो? मगन कुन हो? योगी हो कि तणा हो? किन माग्न परेको? सही थाहा छैन। कर्म र कर्मको फलमा विश्वास छैन। कर्ममा पनि विश्वास छैन, कर्मको फलमा पनि विश्वास छैन। मागेर मिल्छ कि मागेर मिल्छ कि कसैलाई मलाई त उहाँ गएर मागेको यति काम भयो नि भनिदिन्छ उस्तै पर्यो। अनि यति काम हुन त उसलाई काम हुने बेला भएको थियो। पूर्वको पुण्यको समय भएको थियो। यता ठिक्क जुट्न गयो या ताइताइने हुन गयो। अनि त्यहाँ मागेर मिल्छ कि भन्नु अर्को जान्छ, अर्को जान्छ, अर्को जान्छ। बिचरा उनी त छेउछाउमा एउटा गाउँका छेउछाउमा, सहरको छेउछाउमा मलाई कोही दिन्छन् कि उहाँहरू आश गरेर आएका छन्। दुःख पाएर आश गरेर आएका छन्। आफू झन् के गरिन्छ? माग्न गइन्छ गएन? आश गरेर आएकोमा आफू झन् माग्न गइन्छ। देवता भने त माथि देवलोकमा हुन्छ नि। देवलोक छेउडा छ। सबभन्दा माथिल्लो पर निमित्त बसवर्ती, अलि तलतिरको निम्नरती, त्यहाँभन्दा तलको तुसिता, त्यहाँभन्दा तलको यामा, यामादेखि तल इन्द्रलोक प्रावत्रिंश, त्यहाँदेखि तल चतुर महाराजिका, त्यहाँदेखि यता चाहिँ अलिकति मामुली पुण्यले, अलिकति 1 चम्ची भोजन दान गरेको पुण्यले, या कसैलाई यसो 1 गिलास पानी दान गरेको पुण्यले, एउटा फूल चढाएको पुण्यले, मामुली पुण्यले देवता भएका रुख चरा देवताहरू, रुख बुटामा बस्ने देवताहरू, अब गाउँको छेउछाउमा आश गरेर बस्ने देवताहरू, मलाई कसैले केही दिन्छन् कि उहाँहरू बिचारा माथि मोहल पनि छैन, घर पनि छैन, द्वार पनि छैन। घर न द्वार भएर बुट्टाको आड लिएर बस्ने देवताहरू धेरै छन्। एक त बिचाराहरूको घर न द्वार भएर बुट्टाको आड लिएर बसेका छन्, गाउँको आड लिएर बसेका छन्। त्यसैमाथि गएर के गर्छन्? त्यसैमाथि के गर्छन्? मान्छे आएको देख्दा पनि भाग्न थालिसके। के गर्न थालिसके? आफैलाई त नभएर बिचाराहरू गाउँको आड लिन परेको छ कि छैन? नभए देवलाई त देवलोकमा त
राम्रो तन्जा मन्जा भएका देवता भविष्य यहाँ आउँछन् त यो दुःखमा आश गर्दै यो गाउँका छेउछाउमा आउँछन् त आउँदैनन्। अहिले त भित्र जसको छैन उनलाई आड चाहिएको आफू झन गएर के गरिन्छ झन आफू के गरिन्छ अरे जोगीका घरमा के पाउना अरे। र अहिले यो अविद्य अन्धकारले गर्दा सहीलाई जान्न सकेन, कारण कार्यलाई जान्न सकेन। तृष्णाले गर्दा आश गर्ने पुग्यो। मुक्ति पनि हे भगवान मलाई मुक्ति दिलाउनुहोस्, हे भगवान मलाई स्वर्गलोक पुर्याउनुहोस्, हे भगवान मलाई यो दुःखबाट बचाउनुहोस्। सबै आश गरे ट्याक्टुके भएको जिम्मेवारी चाहिँ कसलाई दियो? आफू चाहिँ ढुक्कै जिम्मा चाहिँ कसलाई दियो? मलाई यतिसम्म जिम्मा दिएपछि मेरो कर्तव्य छ। उहाँहरू कसैलाई आएर चाहिँ माथि लगाएका छन्, मुक्ति बनाइदिएका छन्, तापनि आश गर्न छोडिन्छ त? आश गर्न छोडिन। इन्द्रले आएर माग्दाखेरि त इन्द्रले के वरदान माग्नुहुन्छ? उहाँहरू अकृत ऋषिलाई माग्दाखेरि जति माग्नुहुन्छ एउटै दिन सक्दैनन्, अनि इन्द्रलाई नै खेदाउँछन् अकृत ऋषिले। इन्द्रले बहुविवत चर्यै नराच नारियो दशनम अभिकंखसी किम्नु मे दशनम भयम। अरे कश्यप गोत्रमा भएका है अकृत ऋषि नरा पुरुष जातिले पनि अथा परत नारियो छ, त्यस्तै गरी स्त्री जातिहरूले पनि बहुविध धेरै प्रकारका वतचर्य नरिवल केरा धूप मोमबत्ती बत्ती आदि लगेर वतचर्य अर्चन पूजा सामग्रीले पूजाहरू गर्दै अरे के गर्दै दर्शनम अभिकंखसी लौ परमेश्वर तपाईँको दर्शन पाऊँ, मलाई दर्शन दिनुहोस् भनेर अति नै इच्छा गर्छन्। अरे तपाईँ अकृत ऋषिले म इन्द्र स्वयं आउँदा पनि इन्द्रले आएर कति वरदान दिन्छ लो माग्नुहोस् भन्दा एउटै दिन नसक्दाखेरि अबदेखि मलाई वरदान चाहिँ कहिले मेरा सामुमा तिमी नआउनु, तिमी भागिहाल्नु। अकृत ऋषिले त्यहाँबाट इन्द्रले मलाई दर्शन गर्न तपाईँलाई के अप्ठ्यारो परेर केही नभएका बिचरा रुखत देवताहरू भिखारी देवताहरूसँग त मान्छेले दर्शन पाऊँ, मलाई यस्तो दिनुहोस् उस्तो दिनुहोस् भन्दै आश गरेर बस्छन्। तपाईँलाई त म स्वयं देवताको राजा आउँदा पनि खेदाउनुहुन्छ, के हो यो? इन्द्रले पनि दिएर हिँड्छ त? इन्द्रले पनि सक्दैनन् भने भिखारी देवताले सक्छन् त? तापनि आश गर्नेले आश गरेका हुन्छन् के भन्न? योगीले हो त होइन। नजान्दाखेरि त आश गरिन्छ कि गरेन? नजान्दाखेरि त आश गरिन्छ। अरे र नजान्दा पहिला अनन्त जन्मदेखि आश गर्दै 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 आयो, अझै पनि आश गरिँदैछ, तर दुःखबाट पार भयो त? जब भगवान उत्पत्ति हुन ए आश गरेर हुन्न, मार्ग यो हो, आचरण यो हो, यसरी गर्नु यसरी पुगिन्छ, यो बाटो हिँडे यहाँ पुगिन्छ, यो बाटो हिँडे यहाँ पुगिन्छ, यो बाटो हिँडे यहाँ पुगिन्छ, यताको बाटो हिँडे यहाँ पुगिन्छ। सबै भगवानले बाटो बताइदिनु भयो। पुग्न नपुग्न आफ्नो हिँडाइ अनुसारले, कहाँ पुग्नु छ आफ्नो हिँडाइ अनुसारले। आफू अब यता जाने काम गरेको छ, लौ भगवान मलाई माथि लैजानुहोस् भनेर यता हिँड्दै माथितिर लैजानु भनेर हुन्छ त? हुँदैन। जुन बाटो हिँडेछ त्यही पुग्छ। भगवानले पछि त सबै बाटो बताइदिनु भयो। अहिले तपाईँ हामी हिँडेको छ दुःखबाट समुदयबाट फेरि दुःखबाट फेरि समुदयबाट दुःख निस्किने बाटो जानियो त? पहिला पनि जानिएन, अहिले पनि जानिएको थिएन। अहिले बल्ल मौका मिलेको छ कि छैन? के भएर मौका मिलेको भन्दा यो 9 नम्बरको क्षणिकमा भएको हुनाले अझै यो 9 नम्बरको क्षणिकमा आइ नपुगेका कति छन् योगीहरू आफ्नै सन्तानमा पनि कति छन् कि छैन? कति छन् आफ्नै सन्तानमा पनि अन्धकारमा चुल्लुम्मै डुबेका कति छन्। त्यही भएर भगवानको शासन भएको बेला पनि मिथ्या दृष्टि भयो भनेदेखि बहुत डरलाग्दो हुन्छ। उस्तै गरी धर्मलाई पनि बाधा पुर्याउन सकिन्छ, धर्म आचरण गर्नेलाई पनि बाधा पुर्याउन सकिन्छ, ध्यान शिविर चढ्छु भन्नेलाई पनि बाधा पुर्याउन सकिन्छ। रोक्न खोजिन्छ कि खोजेन? बुझेन भनेदेखि शिविर चढ्छु भन्नेलाई पनि रोक्ने, धम्काउने, के गर्ने, निन्दा गर्ने। कति गए शिविर चढेर गए, अब 10 दिनमा अलिअलि बुझ्ने पनि हुन्छन्, राम्रो बुझ्न नसक्ने पनि हुन्छन्, कोही ज्ञान कमजोर भएको, कोही ज्ञान तेज भएको। खोइ 10 दिनमा तिमीहरूको बुद्धिसमा के सिकायो खोइ लौ भन त? दिल्ली गएर सोध्ने पनि हुन्छ कि भन्न हुन्छन्, त्यस्ता व्यक्ति पनि हुन्छन्। तर त्यसमा चाहिँ यसो भन्ने भनेर रिसाउने कि क्षमा दिने, क्षमा दिएर आफूले के गर्नु पर्यो भन्दा मित्र राख्नुपर्छ।
किन भन्दा नबुझ्दा आफैले पनि उस्तै गरे भन्न सकिन्थ्यो। आफैले पनि अझै पनि नबुझ्नेले भन्न सक्छन् कि सक्दैनन्? भन्न सक्छन्। भन्छन् भनेर त ग्यारेन्टी त नदिउँ, तर भन्न चाहिँ सक्छन्। भन्यो भने पनि क्षमा दिनु, भन्यो भने पनि क्षमा दिनु। भगवानकै पालामा पनि त्यस्ता थिए। भगवानकै पालामा पनि त्यस्तै धेरैहरू भगवानले जब धर्मलाई स्वतन्त्र बताइदिँदाखेरि अनुमानका धर्म सबै हराउँदै गए। यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे, पछि मरेपछि माथि पुगिन्छ अरे, कसले जान्दछ र? मरेपछि अरेका धर्म हराउँदै गए, प्रत्यक्षका धर्ममा आउन थाले। जब धेरै प्रत्यक्षका धर्ममा आउँदाखेरि यताका पनि उता गएका छन्, उता मान्ने पनि उता गएका छन्। पुरानो काश्यपका चेलाहरू पनि भगवान बुद्धतिर गएका छन्। निर्गन्थ नाटपुत्रका चेला पनि भगवान बुद्धतिर गएछन्। यता बेलखा नाटपुत्रका चेला पनि भगवान बुद्धतिर गएछन्। भगवान बुद्धतिर गएका कोही पनि फर्किनन् अन्त। अनि त्यसो हुँदा के भन्छ भन्दाखेरि जुनकेरी सूर्य उदाउँदाखेरिको जुनकेरी जस्ता भयो अरे। भगवान जब सूर्यले गएर उदाइदिनु भयो, अरू चाहिँ जुनकेरी जस्ता भए। जब उता गए भन्दाखेरि यताकालाई डाँड भयो कि भएन? डाँड भयो। अनि रोक्न पनि कोसिस गरे, ए नजाऊ बुद्ध भन्ने त यस्ता हुन्, ती त सबै भएको कपाल काटेर चाहिँ मुडो लाएर चाहिँ हिँडेका छन् एउटा पात्रो लिएर, त्यो बाटो हिँड्ने होइन। त्यसरी पनि भन्छन् कि भन्दैनन्? ए तिम्रो त्यता गयो भने तिम्रो सत्यनाश हुन्छ है, बिग्रिन्छ है। एउटी उपासिकालाई एउटा दृष्टिले भनेका भगवानको पालामा, तिम्रो सत्यनाश हुन्छ है, बिग्रिन्छ है तिम्रो। उस्तै गरे पानी के हुन्छ? खतरा छ है। उहाँलाई रोक्ने पनि थियो कि थिएनन्? तर उतिखेर त पानी बन्द के भन्दै पनि, तर सत्यनाश हुन्छ भन्दै। तब मिथ्या दृष्टि आउने भयो, तिम्रो सत्यनाश हुन्छ, त्यता जाने होइन। गयो भने दुःख पाउँछौ, हामीले तिमीलाई आउट बनाउँछौँ, तयारी गर्छौँ। के गर्छौँ? दुःख पर्दा सहयोग हामीले दिने छैनौँ, खबरदार जाउली। त्यस्ता पनि थियो कि थिएनन्? पहिला पनि थियो कि थिएनन्? बीचमा पनि थियो कि थिएनन्? अहिले त छैनन् होला, पछि त हुन्नन् होला। हुन सक्छन् कि सक्दैन? त्यस्ता धेरै हुन्छन्। किन भन्दाखेरि जब धर्म फैलिँदै गयो, मान्छेले धर्म बुझिसकेपछि, सही कुरालाई जानिसकेपछि गल्तीलाई अपनाउन सक्छ त? सही जानेपछि सहीलाई अपनाउँछ, सही मार्गमा हिँड्छ, सही निर्माण सबैलाई इच्छा छ। निर्माण जाने सबैलाई इच्छा छ कि छैन? र अहिले तपाईँ हामीले यो नजान्दाखेरि यति दुईसत्यमा घुमिराखेको छौँ। नजान्नाले तपाईँ हामी पनि यावत जति छ नजाने जति यति दुईसत्यमा। यिनी दुईसत्यमा घुम्ने व्यक्ति निर्वाण एक दिन पुग्छन् भनेर ग्यारेन्टी दिन सकिन्छ? किन सकिँदैन भने जिउ नै छैन। धर्म बुझ्न सक्ने सामर्थ्य पनि छैन, धर्म बुझ्ने अलिकति पारमी पनि छैन, अलिकति पनि पुण्यको बिउ नभएका व्यक्तिहरूले सुन्न पनि सक्दैनन्, बुझ्न पनि सक्दैनन्। अहिले धन्न तपाईँ हामी यो 9 नम्बरको क्षणिकमा आएका हुँदाखेरि मिथ्या दृष्टिबाट बचेको छौँ। यतिखेर भगवानको शासन पनि छ, धर्म सुन्ने सामर्थ्य पनि छ, बुझ्ने ज्ञान पनि छ, विवेक गर्ने ज्ञान पनि, सही र विषय छुट्याउने ज्ञान पनि, सही र विषय छुट्याउने ज्ञान छ कि छैन? छ। अहिले यही हेरौँ न, अहिले यहाँ जन्म लिन परेको किन भने यो कर्मले, यो कर्म किन भएको यो उपादानले, उपादान किन भएको यो तृष्णाले। तृष्णा कहाँबाट आएको भन्दा यो शरीरबाट। आँखा, कान, नाक, जिब्रो, शरीर, मन यिनी 6 द्वारमा देख्ने कारणले तृष्णा हुन्छ, सुनेको कारणले तृष्णा हुन्छ, गन्धको कारणले तृष्णा हुन्छ, रसको कारणले तृष्णा हुन्छ, काया पर्वको कारणले तृष्णा हुन्छ, सोचाइको कारणले तृष्णा हुन्छ। हो यो तृष्णालाई अहिले यो 6 द्वारको बीचमा सती पखाल्न बस्दिनु भने यहाँ क्लेश आउन पाउँछ त? यहाँनिर ध्यान भनेको विपश्यना भनेको विशेष हेर्नु, विशेष हेर्नको लागि कोसिस चाहियो, होस चाहियो, एकाग्र चाहियो। कोसिस होस एकाग्र भयो भने हेर्न सकियो कि सकिएन? कोसिस होस एकाग्र भएर चाहिँ राम्रो ज्ञानले केलाएर हेर्ने, त्यही हो विपश्यना भनेको। सम्मा वायाम भनेको पनि त्यही कोसिस हो, सम्मा सती भनेको पनि होस हो, सम्मा समाधि भनेको पनि एकाग्रता हो। कोसिस चाहियो, होस चाहियो, एकाग्रता भएर चाहिँ राम्रो यति 6 द्वारमै ज्ञान लगाइदिउँ न। कहाँ के उत्पत्ति हुन्छ त्यही ज्ञानले जान्दै राखौँ, केहीमा पनि नतानिम न। नतानिन भने यता आउँछ त, जोडिन्छ त, यता जोडिएन भने उता जोडिन्छ त, यता समुद्र जोडिएन भने फेरि दुःख हुन्न। अहिले हो यो बडा सतीउर्य समाधि प्रज्ञाले यहाँनिर बसेकोलाई मध्यम मार्ग आचरण गरेको भनिन्छ।
यही मध्यम मार्ग माने चक्षु करणे ज्ञान करणे उपसमाय अभिन्याय सम्बोधाय निबानाय समत्तति। यहीँनिर ज्ञानका आँखा खुल्छन्, ज्ञान खुल्छ। क्लेश निभाउने पनि यहीँनिरबाट हुन्छ। निर्वाणलाई साक्षात्कार गर्ने पनि यहीँबाट हुन्छ। साक्षात्कार गरेको जान्ने ज्ञान पनि यही मध्यमबाट हुन्छ। त्यही भएर हो यो मध्यम मार्ग बहुत मसिनो छ। सुरुकमा नबुझुन्जेल त योगीहरू अलिकति अप्ठ्यारो जस्तो हुन्छ। नबुझुन्जेल त अप्ठ्यारो हुन्छ यो न। ध्यान बस्दा पनि उत्पत्ति कसरी देखिन्छ होला, कहाँ हेर्ने होला, कहाँबाट उत्पत्ति हुन्छ, कहाँ कसरी चाहिँ जानिन्छ होला भन्ने त्यो त हुन्छ। त्यो चिन्ता पनि नगर्नुहोस्, सिर्फ बसेर हेरिदिनुहोस्। राम्रो कोसिस गरेर होसले हेरिदिनुहोस्। त हेर्दै गएको देखिन्छ, हेर्दै गएदेखि देखिन्छ। देखिन्छ कि देखिन्न? एउटा मामुली लौकिक दृष्टिले हेर्ने भने एउटा मणीमा साना मसिना अति अम्यौ भएका पत्थरहरू हो। त्यस्ता पनि छन् कि छैनन्? पत्थर भने कहिले नजानेको व्यक्तिलाई हेर्न लगाउँछ त त्यो मसिना अम्यौ देख्न सक्छन् होला? सक्दैन। उनको आँखा के हुन्छ? रातो झल्ल भलेको त्यति मात्रै हुन्छ। यदि नघोटाएको पत्थरलाई यसो अब रसी भएको नघोटाएको पत्थरै कहिले हेर्न नजानेको व्यक्तिलाई रसी छन् यसमा भनेर बताउनु त हेर्न जान्दछ त? फर्कै हेऱ्यो भने उसले रसी अब गाई बानी भैँसी बानी जानेको हुन्छ। अब पत्थरका रसी जान्दछ त? आफैले भने पहिला रसी भन्दा कोही कहाँ छन् रसी। अनि हेरिरहेका व्यक्तिले त हातमा समातेर हेर्ने बित्तिकै ए रसी रहेछन् जान्दछ कि जान्दैन? ए यसमा अम्यौ छन् के छन् जान्दछ कि जान्दैन? कहिले नहेरेकाले जान्दछ त? जान्दैन। त्यो जान्नको लागि त सुरुकमा त अलि दिन त हेरिराख्ने बानी चाहिन्छ कि चाहिन्न? त्यही उत्पत्ति विनाश त सम्पूर्ण शरीरमा छ नि। तर सुरुकमा कहिले नहेरेको व्यक्तिले त सुरुकमा उत्पत्ति विनाश भेट्न त अलिकति अप्ठ्यारो त हुन्छ नि। हुन्छ कि हुन्न? जब हेरिराखेर जानिरहेको व्यक्तिलाई सजिलो छ त? सजिलो छ। अप्ठ्यारो छ त? हेरिराखेर जानिरहेका व्यक्तिलाई अप्ठ्यारो छ त? हेर्ने बित्तिकै उत्पत्ति विनाश छ। हेर्ने बित्तिकै उत्पत्ति विनाश। अहिले अब नजानेको व्यक्तिलाई त त्यो उत्पत्ति विनाश हेर्नको लागि निकै बेर श्वास प्रश्वास गरेर मनलाई एकाग्रता बनाएर समाधि बनाएर अनि बल्ल कहाँबाट कसरी कहाँ फरफराछ कहाँ भारी भएछ पुरा त्यसलाई ध्यान दिनुपर्छ। निकै कोसिस गर्नुपर्छ। जब उत्पत्ति विनाश अलि भेटेर जब मेसो लाग्यो भनेको त त्यही श्वास प्रश्वास पनि परेन, केही पनि परेन, यसो हेर्दा देखिराखेको छ। श्वास प्रश्वास पनि पर्यो त? जब यो देख्ने अभ्यास राम्रो भएपछि यही श्वास प्रश्वास पनि पर्दैन, यो पनि फाल्टु हो। अलि यो श्वास प्रश्वास एकछिन यो मन काँचो मन हुनाले धाउन परेको। मन कस्तो हुनाले? काँचो मन हुनाले। अहिले कतिको काँचो छ भने योगीहरूलाई त थाहा भयो नि। यस्तो बसेर 5 मिनट भएका छन् चार घुम्छ कि घुम्दैन, अनि फेरि ल्यायो एकछिन 10 मिनट अडाउन सकिएन, फेरि के गर्छ? अहिले कस्तो खाले मन छ? योगीहरूको मन कस्तो छ? जब यसलाई चाहिँ सती ऊर्जा समाधिले यसलाई चाहिँ धाउन पर्यो। जब दाएर चाहिँ एकाग्रता भयो भने चाहिँ अनि दाइसकेपछि अनि बाहिर कुद्छ त शरीरको स्वभावलाई राम्रो जान्न थाल्छ। जब राम्रो देख्न थालिसकेपछि अनि त्यहाँबाट ध्यान बस्ने समय भयो, सबै आँखा मुख बन्द गरेर ध्यान बस्नु भन्ने बित्तिकै आँखा चिम्मा गर्ने बित्तिकै उसले उत्पत्ति देखिरहेको हुन्छ। उसलाई श्वास प्रश्वास पनि चाहिँदैन। चाहिन्छ त? चाहिँदैन। अरे मेसो लागेपछि, मेसो नलाग्दा त अलिकति अप्ठ्यारो हुन्छ। त्यही भएर अनि उत्पत्ति विनाशको अलिअलि सुरु भयो भने पनि फेरि यो मध्यममा अडिनलाई चाहिँ बहुत जरुरत छ है। मध्यममा अडिनलाई चाहिँ बहुत जरुरत छ। त्यही भित्रबाट पनि अलिकति बस्दा बस्दा शान्ति भयो भने पनि तानिन्छ, अलिकति झल्ल उज्यालो देखियो भने पनि के हुन्छ? तानिन्छ। अलिअलि श्रीङ्गर शीतल भयो भने पनि के हुन्छ? कोही जुरुक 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 उचाले जस्तो उचाले म त उड्छु कि जस्तो बनाउँदा भने के हुन्छ? तानिन्छ कि तानिन्न? हो त्यसभित्रबाट पनि फेरि मध्यममा अडिनलाई बहुत जरुरत छ। मध्यममा अडिन जरुरत छ कि छैन? मध्यममा हो, यो मध्यम मार्ग हो भन्ने कुरा। विशेष निर्वाण जाने यो मध्यम मार्ग हो। यो मध्यम मार्ग हो भन्ने बहुत गहिरो पनि छ, मसिनो पनि छ। जान्नलाई कोही अलिकति त्यो मध्यमा नआइकन एक छेउबाट लागेर विपसना कति कोसिस गर्ने व्यक्ति अल्झिरहेका कति छन्। किन? त्यही आनन्द भेटे त्यसैमा अल्झिन्छन्, दुःख भए दुःखमा दृष्टिले अल्झिन्छन्, आनन्द भेटे आनन्दमा तृष्णाले अल्झिन्छन्। अल्झेको हुन्छन् कि हुन्नन्?
हुन्छन् त्यसरी अल्झेका व्यक्ति पनि धेरै छन्। त्यसो त योगीहरू हो यो मध्यम मार्गमा नअल्झिने गरी चाहिँ कोसिस गर्नुपर्छ। हो यो नअल्झिनको लागि चाहिँ यो खण्ड प्रतितसँग त राम्रो नबुझे हुन्छ त बुझ्जेन भने कति सत्यले घुमिन्छ, बुझ्यो भने कति सत्यले छुटकारा हुन्छ। अहिले उत्पत्तिमा देखिरहेको छ भने देखेको ज्ञान के सत्य हो? मार्ग सत्य। के सत्य हो यो मार्ग सत्यमा दुःख सत्य पनि छ त, दुःख बनाउने कारण सत्य पनि छ त। हो यो मार्ग सत्य कता गएको हुन्छ? अगाडि के छ? बिचमा चाहिँ मध्यममा चाहिँ अरू सबै निर्माण छ। अहिले यो मार्ग सत्य चाहिँ कहाँ गइरहेको छ? यता समुद्रतिर यता पनि अलमल भएको छ त। दुःखलाई पनि विनाश भइगयो, जानेको मात्रै छ। दुःख पनि बिग्रियो, यता समुद्र पनि आउन नपाइकन बिग्रिरहेको मध्यमलाई निर्माण गरिरहेको छ। हो यिनी दुईटा सत्य चाहिँ निर्माण जाने सत्य, निर्माण जाने निर्माण सत्य। यिनी चाहिँ दुःख र समुद्र हो। भगवानले यो आफ्नै ज्ञानले कोही गुरु नहोइकन भगवानले भेट्नु भएको भने कति आश्चर्य छ हेर्नुहोस् त। त्यतिखेर भगवानलाई सिकाउने कोही थियो त? आफ्नै ज्ञानले सबै यो शरीरको समूहलाई एक एक यो उत्पत्ति विनाश जानेर अनि एक एक जान्दा छलङ्ग ज्ञान खुलेर यो मार्ग सत्य, यो निरो सत्य, यो दुःख, यो समुद्र सबै एक एक गरी छुट्याउनु भएको। अहिले तपाईँ हामीलाई कति बुझाउँदा पनि बुझ्नलाई कस्तो हुन्छ? अप्ठ्यारो छ कि छैन? अप्ठ्यारो छ, गहिरो छ, मसिनो छ। त्यसो हुँदाखेरि बुझ्नलाई धेरै कोसिस पनि गर्नु होला। योगीहरू कोसिस गर्नुहुन्छ। अब अगाडि कति दिन रहेको छ? 2 दिन मात्रै रहेको छ। योगीहरू 5 दिन चाहिँ बढाउने भने कसरी गर्नुहुन्छ होला? 5 दिन बढाउनु हो भने हामीलाई आजैदेखि बिमार लाग्छ भन्ने निसन्ताएका दिन त हामी काममा भर्ती हुनेछ भन्ने भने कतिपय हुनुहुन्छ कि हुनुहुन्न होला? यो राजी हुनुहुन्छ 5 दिन बढाउने भने सबै? त्यसो विचार गरौँला चाहिँ। र आज चाहिँ दिउँसोको 12:30 बजेबाट 1:30 बजेको त्यसमा अहिले समय आउने कुरा हो। अहिले यो चक्र एकपल्ट सबै घुमाउँछु भन्ने योजना थियो। अहिले घुमाउँछु भन्दा भन्दै अहिले 2 मूल र 2 सत्य आज दुईटामै पुरा भयो। र फेरि भोलि त भन्तेजीले घुमाइदिनुहुन्छ र बेलुकाको त्यसमा फेरि अगाडि बढाउँला। अहिले चाहिँ समय पुरा भएको हुनाले यही नै समाप्त गरौँ।